बुद्ध समाचार का साथ मा राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार परदेश पाँचलाई आयुर्वेदिक औषधिमा आत्मनिर्भर बनाइने सामाजिक विकास मन्त्री बरालको दावी परदेश स्तरीय आयुर्वेदिक औषधि उत्पादन सम्बन्धी सभ्यता अध्ययन सम्बन्धी अन्तर्क्रिया बुटवलमा सम्पन्न रूपन्देहीको सुदूतन गाउँपालिका वडा नम्बर एकमा किसानहरूद्वारा कृषि सामग्री वितरणमा न्यायोचित नभएको गुनासो प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत गाउँपालिकाले वितरण गरेको सामग्री आफन्तलाई बाँडेको आरोप र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गतका क्वार्टर फाइनल खेल आजदेखि सुरु हुने साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9875-91-222-9704-26305 अब समाचार विस्तारमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले बुधबार गरेको निर्णयले विधिलाई उल्लङ्घन गरेको मात्रै होइन उक्त
निर्णय मार्फत द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण पनि गरेको ठहर गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरी कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शेरबहादुर देउवा सरकारले गरेका नियुक्ति खारेज गरेर सरकारले विधिको शासनको उल्लङ्घन गर्नुका साथै द्वन्द्व बढाउन चाहेको बताउनुभयो। कंग्रेसले सरकारको निर्णय प्रतिवाद गर्दै अगाडि बढ्ने पनि उहाँले बताउनुभयो। प्रश्न व्यक्तिको होइन विधिको हो, उहाँले भन्नुभयो। प्रश्न नियुक्ति वा नियुक्ति बदरको होइन, प्रश्न यसबारेको स्थापित कानुनको प्रक्रिया हो। यो सरकार यस प्रकरण वा कानुन उल्लङ्घन गरेको छ र निर्णय बदनियतपूर्वक गरेको शर्माको ठहर रहेको छ। सहज राजनीतिक अवस्थामा मुलुकलाई हार्दिक ढङ्गले अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्रीले त्यसको विपरीतको बोली र व्यवहार प्रस्तुत गरेपछि प्रतिवाद गर्नुपर्ने कङ्ग्रेसको कर्तव्य रहेको प्रवक्ता शर्माले बताउनुभयो। माइतीघर मण्डला लगायतका ठाउँमा सभा र प्रदर्शन गर्न निषेध गर्नुलाई सरकारको निरङ्कुश तर्फको यात्रा रहेको, कङ्ग्रेसले निषेधाज्ञा फिर्ता नलिए त्यसलाई निरन्तर उल्लङ्घन गरिरहने बताएको छ। कङ्ग्रेसले डाक्टर गोविन्द केसीको माग पूरा गर्न पनि सरकारलाई आग्रह गरेको छ। सरकारको मुखमा लोकतन्त्रको रामराम र बगलीमा स्टालिनवादको धडगरी रहेको कङ्ग्रेसले उल्लेख गरेको छ। सञ्चार माध्यमहरूमा बढ्दो हस्तक्षेप ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान संसदमा हल्का जवाब सडक प्रदर्शनमा रोक जस्ता व्यवहारबाट सरकारको राम्रो प्रस्तुति नदेखेको प्रवक्ता शर्माले बताउनुभयो। स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको मागमा एकबद्धता सहित बुटवलमा हस्ताक्षर संकलन गरिएको छ। डाक्टर केसीले उठाएका माग सम्बोधनका लागि सरकारलाई दबाब सिर्जना गर्न हस्ताक्षर संकलन गरिएको हो। स्वतन्त्र रूपमा आएका युवा अभियन्ताहरूले बुटवलको अस्पताल लाइनमा हस्ताक्षर संकलन गरेका हुन्। जुम्लामा अनसनरत डाक्टर केसीको जीवन रक्षाको माग गर्दै विद्यार्थीहरूले सरकारले मेडिकल माफियाहरूको पक्षमा काम गरेको आरोप लगाएका छन्। यसैबीच चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै 15 पटक अनसन बस्नुभएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका मागलाई सम्बोधन गर्न माग गर्दै न्यायशक्ति पार्टी नेपाल जिल्ला कमिटी रूपन्देहीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। हिज प्रशासन मार्फत ज्ञापन पत्र बुझाउँदै पार्टीले विगतमा भएका सम्झौतालाई कार्यान्वयन गर्दै चिकित्सा शिक्षा विधेयक संसदमा पेश गर्नुको सट्टा सरकारले उल्टै मेडिकल माफियाहरूलाई प्रोत्साहित गर्न लागेको भन्दै विरोध गरेको छ। जिल्ला इन्चार्ज देवेन्द्रनाथ पाण्डेद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा जुम्लामा सत्याग्रहमा बसेका केसीमाथि प्रहरी प्रशासनबाट भएको ज्याजतीको पनि खोर भर्सना गरिएको छ। सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश 5 लाई आयुर्वेदिक औषधिमा आत्मनिर्भर बनाइने बताउनु भएको छ। हिज बुटवलमा भएको प्रदेश स्तरीय आयुर्वेदिक औषधि सम्बन्धी सभ्यता अध्ययन सम्बन्धी अन्तर्क्रियामा बोल्दै उहाँले स्वदेशी जडीबुटीलाई प्रयोग गरेर पहिलो चरणमा प्रदेशलाई आत्मनिर्भर बनाउने योजना रहेको बताउनुभयो। प्रदेश 5 जडीबुटीमा धनी रहेको भन्दै उहाँले त्यसलाई सही सदुपयोग गर्नुपर्ने बताउनुभयो। यहाँ रहेका औषधिलयहरूको स्तर वृद्धि गर्दै औषधि उत्पादनमा जोड दिने सरकारको नीति रहेको मन्त्री बरालले बताउनुभयो। भने जस्तै हाम्रो आयुर्वेदको पनि यस्तो लङ टर्ममा चाहिँ देखाएर हुँदैन, होइन, एक महिना खाएपछि हुन्छ, आहार विहार सन्तुलन गर्दै गएपछि हुन्छ, मान्छे भर खत्र भइरहेको छ, एक महिना ड्युरेसन दिएर त मान्दैन नि त मान्छे। त्यसरी हामीले इन्भेस्टिगेसन गर्नु पऱ्यो, त्यसको प्रभावकारी दल सिस्टम गर्ने के हो त्यसको बारेमा जानुपर्छ। त्यो पहिलो सेकेन्ड थर्ड राउन्डको कुरा हो हामीले अनुसन्धान गर्ने अधिकार। पहिलो जे जति हामीसँग अहिलेसम्म प्राप्त चाहिँ अनुसन्धानबाट प्राप्त भएका चाहिँ फाइन्डिङहरू छन्, खोजहरू छन्, जुन औषधिको प्रभावकारी सिद्ध भइसकेको छ त्यसको उत्पादनलाई कसरी वृद्धि गर्ने र त्यसको चाहिँ प्रभावकारी उपयोगिता कसरी ल्याउने पब्लिकको बिचमा भन्ने हाम्रो सरकारको विषय छ र हामी त्यसलाई यसै वर्षदेखि हाम्रो जति उत्पादन कार्यक्रममा बोल्दै जिल्ला सम्मेलन समितिका प्रमुख एकराज विश्वकर्माले आयुर्वेद औषधि स्वास्थ्यको लागि निकै उत्कृष्ट रहेको भन्दै सरकारले यसको विषयमा ध्यान दिनुपर्ने बताउनुभयो। जति खाए पनि बिगार नगर्ने बरु सञ्चो गर्ने औषधिको विकल्प अरू औषधि हुनै नसक्ने उहाँको तर्क छ। आयुर्वेद
अब तपाईँको महत्त्वपूर्ण सुझाव अहिलेसम्म आर्जन गरेका यो आजले सम्बन्ध कुन अवस्थामा छ भन्ने कुरो हामीले आजको मन्त्रालयका सचिव पुष्करराज पन्थले स्वदेशी कच्चा पदार्थबाट भारतमा उत्पादन भएको करोडौँ मूल्यको औषधि नेपाल आयात हुने आएको बताउनुभयो। त्यसलाई प्रतिस्थापन गर्नका लागि पनि औषधि उत्पादन थाल्ने योजनामा रहेको उहाँले बताउनुभयो। प्रदेश पाँचमा एक क्षेत्रीय तीन अञ्चल र अधिकांश जिल्ला औषधालय सहित 52 केन्द्रबाट रहेकाले समेत औषधि उत्पादनमा सहज हुने उहाँले बताउनुभयो। कार्यक्रममा लुम्बिनी अञ्चल आयुर्वेदिक अस्पतालका प्रमुख डाक्टर रमेश केसीले औषधि उत्पादनको सम्भावना र फर्साटिकट केन्द्रकै औषधि उत्पादनको प्राविधिक पक्षको विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा यस क्षेत्रका आयुर्वेदिक चिकित्सक डाक्टर रेवती पौडेल, डाक्टर खडानन्द पौडेल, कार्यक्रम संयोजक गणेश भट्टराई, स्वास्थ्य शिक्षा अधिकृत शैलेन्द्र पाण्डे, जिल्ला वन कार्यालय पाल्पाका सहायक वन अधिकृत प्रेम चौधरी, लुम्बिनी अञ्चल आयुर्वेदिक अस्पतालका युग संयोजक विष्णुहरि आचार्य लगायत अन्य सरकारवालाहरूले आयुर्वेदको बारेमा जानकारी गराउनु भएको थियो। नेपाली सेनाको गोरखदल गण तानसेनले विपदका घटनालाई ध्यान राखेर सकल दर्जालाई तालिम सञ्चालन गरेको छ। सेनाले भौगोलिक बनोट तथा बाह्य वर्षायाममा घट्न सक्ने विभिन्न विपदका घटनालाई ध्यान दिँदै तालिम तथा प्रदर्शनी गरेको हो। जहाँ जस्तो पनि घटना घट्न सक्ने भएकाले तालिम सञ्चालन गरी दक्ष बनाउन तालिम सञ्चालन गरिएको गणका प्रमुख सुरज थापाले बताउनुभयो। उहाँका अनुसार वर्षायाम र अन्य समयमा नेपाली सेनाले उद्धारका लागि कुनै प्रकारको कमजोरी नहोस् भनेर यस्ता प्रकारका तालिम समय समयमा सञ्चालन गरिएको बताउनुभयो। बाढी पहिरो दुर्घटनामा फँसेका सर्वसाधारणलाई उद्घाटन गर्नका लागि पूर्वाभ्यास गरिएको हो। 40 सकल दर्जालाई तालिम दिएको छ। एक महिनासम्म सञ्चालन भएको तालिमबाट दक्ष बनेर उद्धारमा खटिन सक्ने बनाएको उहाँले बताउनुभयो। दक्ष जनशक्ति उत्पादन भयो भने जिल्लामा जुनसुकै क्षेत्रमा उद्धारका लागि खटाउन सकिने उहाँले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-37-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेको। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प।
जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9850363539807565628 मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटी द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754 विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार प्रदेश 5 लाई आयुर्वेदिक औषधिमा आत्मनिर्भर बनाइने सामाजिक विकास मन्त्री बरालको दावी प्रदेश स्तरीय आयुर्वेदिक औषधि उत्पादन सम्बन्धी सभ्यता अध्ययन सम्बन्धी अन्तर्क्रिया बुटवलमा सम्पन्न रूपन्देहीको सुदोतन गाउँपालिका वडा नम्बर 1 का किसानहरूद्वारा कृषि सामग्री वितरणमा न्यायोचित नभएको गुनासो प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत गाउँपालिकाले वितरण गरेको सामग्री आफन्तहरूलाई बाँडिएको आरोप र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत क्वार्टर फाइनल खेल आजदेखि सुरु हुने अब बाँकी समाचार कपिलवस्तु नगरपालिकाले बालमैत्री सुशासन कार्यक्रमलाई प्राथमिकता दिएसँगै नगरपालिकाको वडा नम्बर 2 ले वडाका बालबालिकाहरूलाई केन्द्रलाई शैक्षिक सामग्री प्रदान गरेको छ सुरक्षित भविष्यका लागि बालबालिकामा लगानी भन्ने नाराका साथ वडा कार्यालयले वडामा 9 बाल विवाह केन्द्रलाई सो सामग्री हस्तान्तरण गरेको हो करिब 1,10,000 को लगानीमा 14 प्रकारका शैक्षिक सामग्री बाल विकासलाई हस्तान्तरण गरिएको हो एक कार्यक्रमका बीच नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष रामभजन कलवार 1 का वडा अध्यक्ष सुदीप पौडेल प्रमुख प्रशासकीय अधिकृत विमलराज आचार्य र सामाजिक विकास सल्लाहकार सुरेन्द्रराज लम्सालले संयुक्त रूपमा सो सामग्री हस्तान्तरण गर्नुभएको हो सो अवसरमा बोल्दै प्रमुख प्रशासकीय अधिकृत विमलराज आचार्यले कपिलवस्तु नगरपालिकाले बालमैत्री सुशासन कार्यक्रमलाई प्राथमिकता दिँदै बालमैत्री वातावरण निर्माणको लागि पहल गर्दै गर्दा वडाको सो कार्य सराहनीय रहेको बताउनुभयो स्थानीय यो चाहिँ बालमैत्री स्थानीय शासन र नगरपालिकालाई चाहिँ बालमैत्री नगर गराएर चाहिँ लिएर जाने उद्देश्य हामीले राखेका छौँ र अहिले चाहिँ अब सुरुमै चाहिँ हाम्रो वार्ड नम्बर 2 ले चाहिँ यो बालमैत्री चाहिँ कार्यक्रम चाहिँ देखाउने खालको चाहिँ यो मेटेरियलहरू यो चाहिँ बाल विकास केन्द्रलाई चाहिँ वितरण गर्न गइरहेको छ यो मर्निङ सो जति भने जस्तो हाम्रो चाहिँ सुरुवात चाहिँ एकदम राम्रो भयो सो अवसरमा बोल्दै कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का अध्यक्ष सुदीप पौडेलले विगतमा नगरपालिकाको निर्देशन अनुसार आफूले भौतिक पूर्वाधारमा बढी जोड दिए पनि अब भने सामाजिक विकासका कार्यहरूलाई प्राथमिकता राख्ने बताउनुभयो सामानहरू बाल विकास कार्यक्रमको लागि बजेट छुट्याएर वितरण गरिरहेको छ हामी सँगै चुनाव जितेर आएको
उहाँ पुरानो वार्ड अध्यक्ष म नयाँ वार्ड अध्यक्ष पहिला पहिलो साल थियो त्यति आइडियाहरू पनि थिएन हामीलाई सिलिङ दिँदा पनि पहिले बाँकी चाप होस् या हाम्रो लेखा अलिकति बन्ना दिएले तपाईँले यो सबै केही गर्न पाउनुहुन्न भौतिक कार्य खालि ऊ राख्नुहोस् अरू सबै हामी नगरपालिका गर्छौँ भनेर हामीलाई त्यही सम्झाइन्थ्यो त्यही अनुरूप हामीहरूले भौतिकमा बढी ध्यान दियौँ यतातिर ध्यान दिन पाएनौँ तर हाम्रो अनुभवी दाजु वार्ड अध्यक्ष अथवा उहाँको सल्लाहकार हाम्रो वार्ड नम्बर दुईका विशेष गरी सागर टोलका साथीभाइहरू जसलाई यो बारेमा जानकारी थियो उहाँलाई सल्लाह दिएर यो बाल बालिकाहरूमा लगानीले भविष्य सुखद हुने बताउँदै बाल बालिकाका लागि गरिएको लगानी भविष्यका लागि विकासको सहयोगी हुने भएकाले बाल विकास केन्द्रलाई यस्तो सामग्री हस्तान्तरण गरिएको वडा अध्यक्ष रामभजन कलवारले बताउनु भयो सरकारले लागू गरेछ त्यो एउटा हामी के सम्बन्ध हामी सानो भाका लगानी लगाउँ सम्बन्ध लगानी सानोलाई हामी घरको जग मजबुत गर्छौँ जसपछि घर मजबुत हुन्छ त्यही कारणले हामी सबै वडाले सल्लाहकार सल्लाह लिएर हामी यस्तो कार्यक्रम गरेछौँ आउने सालमा हामी यसको बाल विकासको सरकारलाई भन्दैछौँ तपाईँ सम्मानपूर्वक मैले जानु आउने सालमा योभन्दा हामी राम्रो बाल विकासमा हामी गर्छौँ अब जनबोली जनबोलीमा आज हामीले नेपालमा होटल म्यानेजमेन्टको सम्भावना कस्तो छ भनेर सरकारवालालाई सोधेका छौँ हेरौँ उहाँहरू के भन्नुहुन्छ दिनदिनै बढ्दैगएको छ प्रत्येक होटलमा यसको मागहरू पनि बढ्दैगएको छ अहिले यो इन्क्रिजिङ ट्रेन्ड जस्तै भइरहेको छ अहिले एकदमै हस्पिटल एकदमै कन्ट्रिब्युसन यसको इकोनोमी पनि बहुत ठुलो कन्ट्रिब्युसन छ यसको र चाहिँ यो चाहिँ अहिले यो सबैलाई चाहिने नै भएको हुनाले चाहिँ अहिले हस्पिटल भइरहेको छ यहाँ दिन प्रतिदिन होइन नयाँ नयाँ खोल्दै गइरहेछ हाम्रै खाँचो हुने होइन युवाहरू यहीँ गर्दा ठिक हुन्छ भने अब यसमा चाहिँ अलिक पैसा कमाउन अलिक राम्रो हुन्छ धेरै हुन्छ अनि अपर्च्युनिटी धेरै भएको नमुना एकीकृत विकास परिषद रूपन्देहीको आयोजना तथा वर्ल्ड भिजन इन्टरनेसनलको सहयोगमा बालमैत्री स्थानीय शासन सम्बन्धी तीन दिने तालिम भैरहवामा सम्पन्न भएको छ तालिममा सियारी गाउँपालिका अन्तर्गत वडा नम्बर 2 र 3 तथा तिलोत्तमा नगरपालिका अन्तर्गत वडा नम्बर 10, 11, 12 र 17 बाल संरक्षण सम्बद्ध समितिका पदाधिकारीहरूको सहभागिता रहेको थियो 18 जनाको सहभागिता रहेको उक्त तालिममा ओम बहादुर मल्ल शैलेन्द्र तुलाधर र ज्ञानु पौडेलले सहजीकरण गर्नुभएको थियो तालिमको समापन कार्यक्रममा बोल्दै नमुना एकीकृत विकास परिषदका अध्यक्ष ज्ञानु पौडेलले वडा स्तरका बाल संरक्षण सम्बद्ध समितिका पदाधिकारी तथा जनप्रतिनिधिहरूले बालमैत्री स्थानीय शासनको नीति क्षमता अभिवृद्धिको लागि सहयोग भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो उहाँले स्थानीय तहले बाल बालिकाहरूका लागि लगानी गर्नुपर्ने बताउनुभयो रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 1 का किसानहरूले कृषि सामग्री वितरणमा न्यायोचित नभएको भन्दै विरोध जनाएका छन् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साना व्यवसाय कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम अन्तर्गत शुद्धोदन गाउँपालिका कृषि विकास शाखाको 85% अनुदान तथा बेलवा प्रगति तरकारी ब्लक वितरण केन्द्रको 15% आर्थिक सहयोगमा बुधबार विभिन्न कृषि सामग्री वितरण गरिएको थियो लामो समयदेखि किसान गर्दै आएका यहाँका स्थानीयहरूले बुधबार गाउँपालिकाका अध्यक्ष किशुनचन्द्र चौधरीको रहबरमा उपभोक्ता समितिले वितरण गरेको कृषि सामग्री पाउन नसकेको दुखेसो गरेका छन् उपभोक्ता समितिले नाता गोता हेरेर सामग्री वितरण गर्ने गर्दा लामो समयदेखि किसानी गरेका किसानहरूले पाउन नसकेको उनीहरूको गुनासो छ यो साल पनि आयो अध्यक्ष र एकजना रामनयन बिका भन्नेले गएर चाहिँ म चिया खाँदा खाँदै त्यहाँ गएँ अङ्कल तपाईँलाई चाहिँ यो साल पाउनु भएको छैन कहिले पनि यो साल बोर इन्जिन दिने कार्यक्रम छ ठिकै छ भनिदिएँ अनि हिजो मैले चाहिँ 6,500 रुपियाँ इन्जिनको लागि लिएर लभाउ पैसा मलाई खोइ इन्जिन भनेर दिएनन् यहाँ चार भाइको बिचमा हिजो कोटा लिने सालै लिने यो साल हाम्रो चार दाई भाइको बिचमा एउटा मात्रै बिच त्यो पनि भाइहरूको नाममा छ भाइ
12 वर्षदेखि व्यवसाय कृषि पेशामा लाग्दा समेत आफूले गाउँपालिकाबाट कुनै राहत पाउन नसकेको किसान कृष्ण नाउको गुनासो रहेको छ। गाउँपालिकालाई अनुदान स्वरूप 6000 दिए पनि राहत पाउन नसकेको उहाँले गुनासो गर्नुभयो। 28 कट्ठा जमिनमा तरकारी उत्पादन गर्दै आउनुभएका राम भरोस मल्लले नाता गोता हेरेर राहत वितरण गरेकोमा आपत्ति जनाउनुभयो। बुधबार सबै कृषि सामग्री औपचारिक कार्यक्रमको आयोजना गरी कृषकहरूलाई बाँडिएको बताइए पनि एउटै घरमा राखिएको स्थानीय शम्भु चौहानले बताउनुभयो। बुधबार सबै किसानहरूलाई सामग्री वितरण गर्न नसक्दा सबैको रहबरमा राखिएको उपभोक्ता समितिका सचिव अयोध्य प्रसाद मल्लले बताउनुभयो। कार्यक्रममा 31,68,000 बराबरको कृषि सामग्री वितरण गरिएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने। यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26455 र 98-651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्स कोट, पेंट को कपड़ा, जेन्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्टहरू को स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवारहरू को लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजे को पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 98-60-51-02-29 र 98-670-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग 4 बुटवल। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू: दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली
कर्णाली नेपालगंज रोड बुटवल 8 होटल सिन्दूर को अगाडि। फोन 071-5549-752। अब ढुक्क हुनुहोस्, धेरै समय देखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले, अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईंलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुड़ी जाऊं। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। बुटुलको ढभामा रहेको आरम्भ रिसोर्ट सञ्चालनमा आएको छ। आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गर्दै बुटुल उपमहानगरपालिका 13 ढभामा 25 करोड लगानीमा आरम्भ रिसोर्ट सञ्चालनमा ल्याइएको हो। आरम्भ ग्रुप अफ हस्पिटालिटी अन्तर्गत 140 जनाको संयुक्त लगानीमा पब्लिक कम्पनी अन्तर्गत आफ्नै स्वामित्वको करिब 4 बिघा क्षेत्रफलमा रिसोर्ट सञ्चालन गरिएको हो। रिसोर्टको हिजो प्रदेश नम्बर 5 का उद्योग पर्यटन तथा वातावरण मन्त्री लीला गिरीले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै मन्त्री गिरीले लुम्बिनी आउने पर्यटकलाई बुटवलका ऐतिहासिक जितगढी किल्लासम्म ल्याउने योजना प्रदेश सरकारको रहेको भन्दै यस्ता रिसोर्टले पर्यटकलाई आकर्षण सुविधा दिनुपर्ने बताउनुभयो। 75 कट्टा जमिनमा रहेको कम्पनीले निकट भविष्यमै कलेज र 45 बेडका लजका लागि 2 अलग अलग भवन बनाउने योजना गरेको रिसोर्टका सञ्चालक गोपाल पाण्डेले जानकारी दिनुभयो। रिसोर्टमा हाल 47 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। अब रिपोर्ट। जनप्रतिनिधिहरूको प्राथमिकता अहिले सडक मर्मत, नाली निर्माण र ढल व्यवस्थापनमै केन्द्रित छ। पूर्वाधार निर्माणमा बजेट खर्चेका प्रतिनिधिहरूले अन्य शीर्षकमा भने चासो दिएका छैनन्। यसै सन्दर्भमा दाङबाट भुवन पाण्डेले तयार पारेको एक रिपोर्ट। दाङ नेत्रहीन सङ्घका अध्यक्ष रामबहादुर खड्का र उनका सहयोगी आफू जस्ता दृष्टिबिनको क्षमता अभिवृद्धि गर्न सिपमूलक तालिमको माग गर्दै सबै स्थानीय तहमा भौतारिए। तर बजेट नभएको भन्दै डिस्ट्रिब्युनहरूलाई खाली हात फर्काइयो। उनीहरू जस्तै अन्य लक्षित वर्गलाई पनि स्थानीय तहको बजेटले छोएन। नेत्रहीन सङ्घका अध्यक्ष रामबहादुर खड्का। हाम्रो लगभग 50-60 जना 60-70 जना दाङ जिल्लामा विद्यार्थी नै छन्। उनीहरूलाई पढ्ने व्यवस्था, कम्प्युटर तालिमहरू दिनुपर्छ, अनि त्यो सेवा हामीले दिन खोजिरहेछौँ। अब त्यस्तो विद्यार्थीहरूले अहिलेको युगमा अब प्रविधिसँग नजिक हुन खोजिरहेछन्, त्यो हामीले गराउन सकिरहेनौँ। अब अर्को क्रिकेटहरू छ, क्रिकेटहरू खेलको लागि हाम्रो विद्यार्थीहरूको माग छ, त्यो पनि हामीले पुरा गर्न सकेका छैनौँ। अब अरू चाहिँ विविध सिपमूलक तालिमहरू छन्, साबुन बनाउनेदेखि लिएर विभिन्न किसिमका मुढाहरू, सामग्रीहरू अनि ऱ्यागहरू बनाउने सिपहरू सिकाएर हामीले उनीहरूको जीविकोपार्जन गर्नको लागि हामी केही गर्न खोजिरहेछौँ। तर हाम्रो यो स्थानीय सरकारले पनि सुनिराख्नु भएको छैन। 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका रहेको दाङ जिल्लामा पुँजीगत तर्फ करिब 3.72 अर्ब बजेट वित्तीय समानीकरण अनुदान मार्फत आएको थियो। सबै स्थानीय तहले उक्त बजेटको 50%भन्दा बढी रकम सडक, ढल व्यवस्थापन, भवन निर्माण लगायत भौतिक पूर्वाधार निर्माणमा मात्रै खर्च गरेका छन्। घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी। देशमा भर्खर परिवर्तनपछि नयाँ संरचना लागू भएपछि धेरै कुराहरू हुन्छ भने यो खालको विश्वास पनि थियो। त्यसको आधारमा हामीहरूसँग भएको स्रोत साधनलाई अत्यधिक जनताको पक्षमा प्रयोग गर्ने गरी हामी योजना बनाएका थियौँ। खास गरी घोराईको सन्दर्भमा भन्दा हामीहरू बाटो
लाई विशेष प्राथमिकता दिएका थियौँ पूर्वाधारतर्फ। राप्ती गाउँपालिकाका आर्थिक विकास संयोजक दानवीर सिंह रोकाया, पहिलोको वर्ष अब सिकाइको वर्ष भएको हुनाले होइन सबैले अब त्यति राम्रोसित कृषिको बजेट कहाँ लगानी गर्ने भन्ने कुरा थाहा नपाएर पनि होला। कृषिमा खास लगानी हुनुपर्ने बजेट अन्यत्र कृषि अब सडक ढल निर्माण अब त्यस्ता त्यस्तामा प्रयोग गरिएको छ। दाङका 10 स्थानीय तहमा शीर्षक अनुसारको काम र आवश्यकता भन्दा आफ्ना मतदाता खुसी बनाउन बजेट खर्च गरिएको छ। दाङका स्थानीय किरण कुमार रेग्मी, जब प्रतिनिधिहरू आएपछि जितेपछि आफूलाई निर्वाचित गर्ने जनतालाई खुसी पार्नको लागि जुन शीर्षकमा आएको छ त्यो शीर्षकभन्दा बदलेर चाहिँ के अरे बजेट बाटो सडक चाहिँ के अरे पुलहरूमा लगाइएको छ। यसबाट जनतालाई फाइदा त हुन्छ तर देशले जुन गतिमा चाहिँ जानुपर्ने हो जसरी चाहिँ बजेट निर्धारण हुनुपर्ने हो त्यो चाहिँ पक्कै पनि हुँदैन। स्थानीय तहका जनप्रतिनिधिले बजेट विनियोजन गर्दा प्रभाव र पहुँचका आधारमा नभई प्राविधिक र विज्ञको सल्लाहमा खर्च गर्ने परिपाटीको विकास गर्ने कि। रोहिणी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले सरसफाई सम्बन्धी एक दिने अभिमुखीकरण तालिम तथा डस्टबिन वितरण कार्यक्रम सम्पन्न गरेको छ। रोहिणी गाउँपालिकाका 7 वडामा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई फोहोर व्यवस्थापनबारे जानकारी दिन सरसफाई कार्यक्रमको आयोजना गरिएको गाउँपालिकाकी सब इन्जिनियर राधा असारसीले जानकारी दिनुभयो। उहाँले रोहिणीका विभिन्न विद्यालय मदरसा सङ्घ संस्थाहरूलाई 70 डस्टबिन वितरण गरेको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै वक्ताहरूले स्थानीय तहमा फोहोर व्यवस्थापनमा जोड दिने बताउनु भएको थियो। नगरपालिकाहरूमा फोहोर व्यवस्थापनको लागि प्रयासहरू गरिए पनि गाउँपालिकाहरूमा त्यस्ता प्रयास नगरिएको उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्त हरिजनले गाउँपालिकालाई वातावरण मैत्री बनाउन गाउँपालिकाले प्रयास गरेको जानकारी दिनुभयो। नमुना एकीकृत विकास परिषद रूपन्देहीको आयोजना तथा सिद्धार्थनगर नगरपालिकाको कार्यालय रूपन्देहीको सहयोगमा महिला हिंसा, घरेलु हिंसा, दाइजो बहुविवाह र बाल विवाह सम्बन्धी 2 सचेतनामूलक तालिम भैरहवामा सम्पन्न भएको छ। तालिमको बिहिबार समापन कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले महिलाहरूद्वारा महिला पनि हिंसा हुने गरेको बताउनु भयो। उहाँले महिला हिंसा हुँदा महिलाले पनि आवाज उठाउनु पर्नेमा जोड दिनुभयो। नमुना एकीकृत विकास परिषद रूपन्देहीका अध्यक्ष गानु पौडेलले आगामी दिनमा पुरुषलाई पनि केन्द्रित गरेर महिला हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। उहाँले स्थानीय तहसँग हातेमाल गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। सो अवसरमा तालिममा सहभागी भएका सम्पूर्ण प्रशिक्षार्थीहरूले तालिममा सिकेका कुराहरूबारे आफ्नो अनुभव सुनाउनु भएको थियो। अमृता अधिकारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। तालिममा सिद्धार्थनगरभित्रका 13 वडाका 30 महिलाहरूको सहभागिता रहेको थियो। भोजपुरी भाषामा निर्माण हुन लागेको चलचित्र बजरङ्गी भाइको भैरहवामा एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। कार्यक्रमको प्रदेश नम्बर 5 प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेले उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पाण्डेले प्रदेश 5 सम्पूर्ण पर्यटकीय स्थलहरूमा छायाङ्कन हुन लागेको भोजपुरी चलचित्रले नेपालीहरूमा एकताको सन्देश दिनुका साथै भाषा र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। पत्रकार रामेश्वर भट्टको अध्यक्षतामा भैरहवाको जयसवाल धर्मसेवा समितिको सभामा भएको कार्यक्रममा करिब 1 लगानीमा बन्न लागेको चलचित्र 5 प्रदेशका मुख्य पर्यटकीय स्थलहरूमा छायाङ्कन गर्न लागिएको चलचित्रका सल्लाहकार सञ्जय गुप्ताले जानकारी दिनुभयो। उक्त बजरङ्गनी भाइ चलचित्रको निर्माता देव यादव, कार्यकारी निर्माता राजेन्द्र पुरी रहनु भएको छ। खुसी फिल्म प्रोडक्सन एन त्रिवेणी फिल्मको प्रस्तुति रहेको उक्त चलचित्रमा भारत बिहार लोरियारका विधायक, भूतपूर्व बिहारका संस्कृति मन्त्री विनय बिहारी समेत रहनु भएको छ। भोजपुरी चलचित्रमा करिब 400 कथा तयार पारिसक्नु भएका बिहार करिब 1200 भोजपुरी गीत सिर्जना गर्नुभएको छ। बिहिबार उक्त भोजपुरी चलचित्रमा कथा अभिनेता समेत रहनु भएको छ।
विश्वकप फुटबल प्रतियोगिता अन्तर्गतको क्वार्टर फाइनल खेल आजदेखि सुरु हुने भएका छन्। रसियामा जारी उक्त प्रतियोगिता अन्तर्गत शुक्रबार दुई खेल हुनेछन्, जसमा पहिलो खेलमा नेपाली समय अनुसार पौने 8 बजे उरुग्वेली फ्रान्सको सामना गर्नेछ भने दोस्रो खेलमा राति पौने 12 बजे ब्राजिल र बेल्जियम आमने सामने हुनेछन्। जारी प्रतियोगितामा उरुग्वेले पोर्चुगललाई 2-1 पराजित गर्दै क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको थियो। यता फ्रान्सले भने गत संस्करणको उपविजेता अर्जेन्टिनालाई 4-3 पाखा लगाउँदै क्वार्टर फाइनलमा पुगेको थियो। उरुग्वे र फ्रान्स विश्वकपका पूर्व विजेता समेत हुन्। क्वार्टर फाइनलको यात्रा तय गर्ने सिलसिलामा 5 पटकका विश्वकप विजेता ब्राजिलले मेक्सिकोलाई 2-0 गोल अन्तरले पराजित गरे भने बेल्जियमले जापानलाई 3-2 गोल अन्तरले हराएको थियो। यही असार 23 गते शनिबार राति पौने 8 बजे तेस्रो क्वार्टर फाइनल खेलमा ब्रिटेन र इन्ल्यान्ड भिन्नेछन् भने चौथो तथा अन्तिम खेल राति पौने 12 बजे आयोजक रुस र क्रोएसिया आमने सामने हुनेछन्। उक्त खेलका विजेता टोली विश्वकपको सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल खेल असार 26 र 27 गते हुनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश 5 आयुर्वेदिक औषधिमा आत्मनिर्भर बनाइने सामाजिक विकास मन्त्री बरालको दावी। प्रदेश स्तरीय आयुर्वेदिक औषधि उत्पादन सम्बन्धी सभ्यपथ अध्ययन सम्बन्धी अन्तर्क्रिया बुटवलमा सम्पन्न। रूपन्देहीको सुदोदन गाउँपालिका वडा नम्बर 1 का किसानहरूद्वारा कृषि सामग्री वितरणमा न्यायोचित नभएको गुनासो। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत गाउँपालिकाले वितरण गरेको सामग्री आफन्तलाई बाँडिएको आरोप। र विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनल खेल आजदेखि सुरु हुने। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। समाचार का साथ सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।